यो गिभअवेमा पार्टिसिपेट गर्न कुपन मात्र लिएको थिए तर हामी यति खुसी हुँदै फर्किनुको कारण चाहिँ के हो त? सो हेलो ग्याङ, वेलकम ब्याक टु माई न्यू मिनी भ्लग। आज कामबाट छुट्टी हुने बित्तिकै बहिनीलाई लिएर नयाँ बस पार्कतिर लागे। खासमा केही दिनदेखि टिकटक खोल्ने बित्तिकै सुरज दाईको यो गिभअवेको भिडियोहरू मात्र आइरहेको थियो। गिभअवेको प्राइज पुल रोयल इनफिल्ड आइफोन 15 अनि त्यत्रो क्याश प्राइजहरू राखेको देखेपछि मलाई पनि एकचोटि पार्टिसिपेट गरौँ न त भन्ने लाग्यो। त्यसैले कामबाट छुट्टी हुने बित्तिकै लगभग 5 बजेतिर बहिनी र म आइपुगे लर्डसे मल। हामी ओर्लिने ठाउँ आउनुभन्दा अलिकति अगाडि नै जाम परेको हुनाले हामी चाहिँ हिँड्दै यहाँसम्म आए। भित्र छिरेर यताउति हेरेको त टोमेटो स्टोर कता छ देख्दै देखेन। अनि एकजना दिदीलाई सोधेको त 4th फ्लोरमा हो भन्नुभयो। त्यसपछि लिफ्टबाट बाहिर निस्किने बित्तिकै ठ्याक्कै अगाडि नै टोमेटो स्टोर देखिहाले। यता साइडमा रोयल इनफिल्डको पोस्टर अनि म्याक्रल फिसको क्यानहरू रहेछ। गिभअवेको लागि यही किन्नु पर्ने रहेछ। तर त्यो किन्नु भन्दा अगाडि एकछिन स्टोर भिजिट गरी हेर्यो। यत्रो ठुलो ठाउँमा लुगा जुत्ता मोबाइल स्टोरदेखि लिएर त्यही भित्र क्याफे र रेस्टुरेन्ट पनि रहेछ। अनि यो सबै जुत्ताहरू मात्र 1000 रुपियाँको सेलमा रहेछ। एउटा पुरै फ्लोर भित्र यति धेरै स्टोरहरू मिलाएर राखेको देख्दा मलाई त अचम्मै लाग्यो कि चारैतिर भिजिट गरिसकेपछि फाइनली हामी आइपुग्यौं म्याक्रल फिस राखेको ठाउँमा। यो चाहिँ टोमेटो स्टोरले थाइल्यान्डबाट ल्याएको न्यू प्रोडक्ट हो र यो चाहिँ 2वटा फ्लेभरमा अवेलेबल रहेछ, टोमेटो केचप र स्पाइसी। 10वटा किन्दा एउटा गिभअवे कुपन पाइने रहेछ। त्यहाँनिर कस्टमरहरूलाई टेस्ट गर्न भनेर पनि राखेको रहेछ। तर सबैले एउटै चम्चाले टेस्ट गरेको देखेर हामीले चाहिँ टेस्ट गरेनौं। बरु हामीले 2वटै फ्लेभर 5-5वटा मिक्स गरेको 1250 वाला 10वटा क्यान लियौं। त्यहाँको स्टाफहरू पनि एकदमै राम्रोसँग म्यानेज गरिएको रहेछ। क्यान किन्नेहरूको नाम रजिस्टरमा लेख्दै बिल काटेर अनि कुपन दिँदै थियो। बहिनीले पैसा तिर्दै गर्दा उसको रियाक्सन देखेर म आफैलाई हाँस उठिरहेको थियो। अनि लास्टमा कुपन पनि हाम्रो हातमा आयो। कुपन हातमा पर्ने बित्तिकै चाहिँ एकदमै खुसी लाग्यो, किनभने रोयल इनफिल्ड जितिसकेको त होइन, तर अब जित्ने चान्स भने चाहिँ हाम्रो हातमा थियो। रोयल इनफिल्ड होस्, आइफोन होस् या पैसा के पर्छ भनेर त्यो त पछि थाहा भइहाल्छ। तर कहिले काहीँ रिजल्ट भन्दा पनि मैले पनि एकचोटि ट्राई गरे भन्ने खुसी चाहिँ छुट्टै हुँदो रहेछ। कमसे कम पछि म गएर ट्राई गरेको भए हुन्थ्यो भन्ने रिग्रेट चाहिँ हुँदैन। ल, हामीले त आफ्नो लक ट्राई गरेर आयौं। अब तपाईहरु चाहिँ कहिले जाँदै हुनुहुन्छ या जानु भइसक्यो कमेन्टमा भन्नुस् है त।